यो चासो पंगम को शुभकामना व्यक्त करना चाहन्छु र मेरो कविता को शीर्षक छ खोया। यो अहिले निकै भाइरल पनि भइरहेको छ र यो दुई अक्षर कविता निकै त्यस्तो मार्मिकै त नहोला, तथापि पनि म धैर्य भएर सुन्दिनको लागि कुनै भूमिका नबाँधिकन कविता वाचन गर्न चाहन्छु र यो कविता गद्यमा लेखेको छु। खोया मकैको खोसेलका भित्र, मकैको खोसेलका भित्र कैदी बनेर दाना बोक्ने खोया, मकैको खोसेलका भित्र कैदी बनेर दाना बोक्ने खोया, आफ्ना शरीरका रेसा रेसाबाट जुङ्गा निकालेर जवानीको सन्देश दिने खोया, धान सम्मरसँग प्रेम बासना लिने अनि पूर्ण घोगाको जन्म दिने पनि खोया, सिङ्गो बोट सकिँदा खोसेलका दाना सबै सकिँदा पनि आफ्नो अस्तित्व बचाइराख्ने खोया, आफूले संरक्षण गरी बचाएको मकै दाना, आफूले संरक्षण गरी बचाएको मकै दाना स्वार्थी मनुवाले कुटेर पिसेर ठोसबाट तरल मक्कल ठर्रा बनाएर बोतलमा लगाउँदा पनि सुरक्षा दिन नसुन्ने खोया, कति कर्तव्यनिष्ठ खोया। ए खोया, ए खोया, तेरो बयान गरी साध्य छैन, अगेनोमा आगोको अस्तित्व बचाएको इतिहास अहिले पनि मेरो मानस पटलमा जीवितै छ। ए खोया, सायद तेरो गुण बिर्सन नसकेर नै होला, मेरा छिमेकी नातेदार गाउँबाट सहर होस् या तराई बसाइ जाँदा खोसेला छोडे बरु दाना छोडे, तर खोया तलाई छोडेनन्। ए खोया, तेरो महिमा कति छ है, सुने थे सत्यको जित एक दिन हुने नै छ, गरिबका पनि दिन फिर्नेछन्, लाटाको खुट्टा पनि पाटामा पर्नेछ खोया, आज तैले यो कुरालाई सत्य साबित गरिस्, नेताको चेत खोलिदिस, बजार लौडी डाङडुङ कथाले यहाँ भाउ पाएको छ खोया, अब तेरो दिन आएको छ, त चाँडै म्युजियममा सजिँदैछस्, मान्छे भएर मैले केही गर्न सकिन, तर खोया तैले इतिहास रचिस, रवि लामी छानेको छवि उच्च बनाइदिस, धन्य छस् खोया, त धन्य छस्, तँलाई सलाम छ खोया, सबै नेताको चेत खुलोस्, धन्य छस् खोया, हस्त, धन्यवाद।